दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नेपाल फाइनान्स लिमिटेड नेपाल को पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक लिमिटेड निरंतर सहयात्रा विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक दर्शकवृन्द नमस्ते नेकपाको गठनपछि अस्तित्वविहीन भएका दुई पार्टी एमाले र माओवादी फेरि अस्तित्वमा आएका छन् सर्वोच्चको यो फैसलापछि साबिक रूपमा युद्धविराम भएको जस्तो देखिए पनि एमालेमा विवाद उस्तै छ दलहरू सत्ता गठबन्धनमा ध्रुवीकृत भइरहेका छन् भने संसद अनिर्णयको बन्दी बनिरहेको छ तपाईँहरूलाई अचम्म लाग्दैन मलाई त पार्टीको अध्यक्षबाट मात्रै होइन साधारण सदस्यताबाट पनि निकालेको यिनले सक्ने हो भने के गर्ने रहेछन् देख्नुभयो नि साधारण सदस्यबाट निकाल्यो प्रधानमन्त्रीले विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो सर्वोच्चको यो फैसलापछि राजनीति सरल बाटोमा अघि बढ्ने अपेक्षा गरिएको भए पनि त्यस्तो हुन सकेन संसद हुने बित्तिकै सबै कुरा ठिकठाक हुने दलिल दिइरहेका दलहरू र त्यसका नेताहरू रमिते सिवाय केही भइरहेका छैनन् पुनर्स्थापनापछि एक दिन पनि संसद चल्न सकिरहेको छैन संसद पुनर्स्थापनापछि सर्वोच्चले गरेको अर्को राजनीतिक फैसलाले त नेपालको राजनीतिमा एउटा गम्भीर झट्का लाग्यो लामो समयदेखि विवादमा रहेको नेकपाको अस्तित्व समाप्त भयो तर पुनर्स्थापित भएका माओवादी र एमालेको जीवनमा पनि आन्तरिक विवाद कायमै छ नेकपा एमालेको एउटा पुनर्जीवन प्रारम्भ भएको छ हामी नेकपा एमालेको कुनै पनि प्रकारको विभाजन फुट हामी अस्वीकार गर्छौँ कानुनी रूपमा माओवादी रहेका केही नेताहरू प्रचण्डको साथ छोडी केपी ओलीको पक्षमा लागेपछि उनीहरूलाई कारवाही गर्ने प्रक्रियामा माओवादी अघि बढेको छ हाम्रो पार्टीको तर्फबाट अहिलेसम्म पनि मन्त्री पदमै रहनुभएका कमरेडहरूलाई मन्त्री पद त्याग गरेर सरकारबाट फिर्ता हुन निर्देशन दिने कुरालाई केन्द्रीय कमिटीले पनि औपचारिक रूपमा निर्णय गरेको छ बाँकी रहेका माओवादी नेताहरू चाहिँ सामान्य रूपमै आफ्नो पार्टीलाई अघि बढाइरहेका जस्तो देखिन्छन् सर्वोच्चको यो फैसलाले बाँकी रहेको माओवादी सामान्य अवस्थामा रहेको भए पनि एमालेमा भने नयाँ ढङ्गको लडाई आरम्भ गरिदिएको छ सुरुमा कुराकानी राम्रो भयो पछि भयो यथास्थानमा रहने भन्यो पार्टीलाई पार्टीको रूपमा चल्न नदिने भाँड भैलो मचाउने जहिले पनि भाँड भैलो यो कुरा चाहिँ हुन सक्दैन कानुनी रूपमा केपी ओली र माधव झलनाथ पक्ष एमाले भए पनि राजनैतिक रूपमा उनीहरू फरक फरक पार्टीको अभ्यास गरिरहेका छन् गुटगत भेला नगर्न नगराउन त्यस्ता भेलामा शरीक नहुन त्यस्ता भेलामा नजान त्यस्ता भेलामा सहभागी नहुन नेता कार्यकर्ताहरूलाई सजग सचेत गराउन चाहन्छु सर्वोच्च अदालतको आदेश लगत्तै उनीहरूको शक्ति आंकलन गरेर निशर्त सबै कुरा स्वीकार गर्नुपर्ने मनोविज्ञान सहित केपी ओली अघि बढेका छन् भने माधव पक्ष चाहिँ अन्तर सङ्घर्ष गर्ने योजनामा यहाँभित्र जे अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूलाई छलफलको माध्यमबाट समाधान गर्दै जानुपर्छ जस अनुसार केपी ओलीले एकलौटी रूपमा माधव झलनाथ पक्षका नेताहरूको जिम्मेवारी खोसेका छन् भने माधव पक्ष चाहिँ समानान्तर संयन्त्र सहित राष्ट्रिय भेला गरिरहेको छ यसले एमाले विगतको झैँ सग्लै रहन्छ कि विभाजित हुन्छ त्यो भने केही समयमै पट्टा छेप हुनेछ यो सरकार असंवैधानिक छ अवैधानिक छ अनैतिक छ अलोकतान्त्रिक छ अर्कोतर्फ सत्ता गठबन्धन कस्तो हुने भन्ने बारे पनि दलहरू बीच तीव्र ध्रुवीकरण भइरहेको छ यो तीन वर्ष एमाले र माओवादी किन मिले र फेरि किन फुटे यसको उपयुक्त उत्तर नेपाली जनताले पाएका छैनन् एकता प्रक्रियामा रहेका दुई ठूला कम्युनिस्ट पार्टीको विभाजनले फेरि जनताले देखेको राजनैतिक स्थायित्व र समृद्धिको सपना एकपटक फेरि सपनामै सीमित हुने निश्चित छ
एमाले र माओवादी के स्वार्थले मिलेका थिए र फेरि के स्वार्थको बिमेल हुँदा फुटेका छन्। मृत्युशय्यासम्मै सक्रिय राजनीतिमा रहने नेपाली नेताहरूको स्वार्थले पनि एकताबद्ध हुन समस्या देखाएको हो। एमाले र माओवादी भित्र क्रियाशील दोस्रो र युवा पुस्तामा देखिएको दास मनोवृत्ति पनि विभाजनको अर्को कारण होला। एमाले माओवादी एकतादेखि विभाजनसम्मको इति वृत्तान्तबारे जानकारी लिन आजको द ब्रावो डेल्टा शोमा हामीले निम्त्याएका छौँ माओवादी नेता जनार्दन शर्मालाई। जनार्दनजी, वेलकम टु द ब्रावो डेल्टा शो। अब यस्तै बेलामौकामा भेट हुन्छ, विभिन्न राजनीतिक घटनाक्रमले उत्प्रेरित गरेको हुन्छ यस्तो भेटघाट। अब यसअघि पार्टी एकीकृत हुँदैछ, हामी कोसिसमा छौँ, यो हुन्छ भनेर अलि उत्साहित देखेको जनार्दन, आज पार्टी एकीकृत हुने त कुरो भएन, झन्डै झन्डै तिन फ्याक पो त पऱ्यो त पार्टी त, यो के भएको, यो किन मिल्या, किन फुट्या? अब मिल्नुको पनि निश्चित लक्ष्य र उद्देश्य थियो, फुट्नुको पनि निश्चित लक्ष्य र उद्देश्य छ। किन मिलेको त भन्दाखेरि नेपाली जनताको चाहनालाई संविधान माग मार्फत व्यक्त भएको सन्दर्भमा संविधान कार्यान्वयन गर्नका लागि राजनैतिक स्थायित्वको आवश्यकता थियो र त्यसको लागि अलि निकट पार्टीहरू बिचको एकता त्यति बेलाको परिस्थितिले पैदा गरेको थियो। मिल्नुको पछाडिको कुनै अरू स्वार्थ नभएर संविधानको रक्षा र कार्यान्वयनको उद्देश्य, राष्ट्रलाई जनतालाई केही दिन सकियोस्, यति धेरै लामो सङ्घर्षपछि जनताले संविधान पाएका छन् भन्ने उद्देश्यमा केन्द्रित भएर मिलिएको थियो। अब जनताले त्यसलाई अनुमोदन गरे, निर्वाचन भयो, सरकार बन्यो, त्यो उद्देश्यमा केन्द्रित भएर जानुको सट्टा गलत बाटोतिर फेरि सरकार लाग्यो, त्यसलाई ठिक ट्र्याकमा ल्याउने प्रयत्न हामीले गऱ्यौँ र संसद नै विघटन गर्ने अवस्था सिर्जना भयो र आन्दोलन र मूलतः अदालत, सर्वोच्च अदालत र त्यहाँका अब अन्य न्यायाधीशजीहरूले खेल्नुभएको भूमिकाबाट फेरि संविधानको रक्षा भयो। त्यसपछि अदालतले नै फेरि पार्टीको आफ्नो स्वनिर्णयको अधिकारलाई हस्तक्षेप गर्ने गरी निर्णय गरिदियो, त्यो निर्णयलाई मान्न विवश भएर आज पार्टीहरू फेरि टुक्रिएका छन्। अब यो टुक्रिएको कुरालाई चाहिँ नि एउटा राजनीतिक किसिमको निर्णयका कारण, सर्वोच्चबाट भएको निर्णयका कारण एउटा दोष थोपर्न सकिएला, तर त्यस्तो फैसला नहुँदो हो त आज नेकपा एकै रहिरहन्थ्यो त? त्यस्तो नभइदिएको भए नेकपा रहन्थ्यो, नेकपाबाट एउटा हिस्सा चाहिँ बाहिरिन्थ्यो, नेकपा भन्ने जो पार्टी थियो त्यो चाहिँ रहिराख्थ्यो र त्यो दुई तिहाई बहुमत पार्टी एकै ठाउँमा रहन्थ्यो, सग्लो पार्टी रहने थिएन, आन्तरिक कलह सहितको सत्तारूढ पार्टी हुन्थ्यो। सग्लो त हुने अवस्था थिएन, किनभने प्रतिगमनको निर्णय गरिसकेपछि प्रतिगमनको पक्ष र त्यसको विरुद्धमा खडा भएको पक्ष एकै ठाउँमा हुन सक्दैन थियो। अब एउटा एउटा अर्को एउटा प्रश्न कसरी उब्जिन्छ भने, जुन बेला प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नुभयो, राष्ट्रपतिले त्यसलाई तुरुन्तै स्वीकार दिनुभयो र संसद विघटन भयो, त्यसपछि जुन मोर्चाबन्दी देखियो नि, त्यो मोर्चाबन्दीमा अहिले फेरि आएर बनेको एमाले को एउटा हिस्सा तपाईँहरूसँग साथै थियो आन्दोलनमा थियो होइन, र पछिल्लो अदालतको निर्णयपछि त्यो साथ रहिरहने गुन्जास रहेन। अदालतले यस्तो बाध्य बनाइदियो कि नेपाल कम्युनिस्ट पार्टीको नामबाट निर्वाचन पनि भए, धेरै पार्टीका कामहरू पनि भए,
ती सबै पार्टीको कामको स्वामित्व लिन नपाउने गरी अदालतले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर रहेर निर्णय गरिदियो। तर अदालतको निर्णयपछि केही दिनपछि नै बुटोलमा तपाईँका पार्टीका अध्यक्ष प्रचण्डले माधव नेपाल पक्षलाई होमवर्कै दिएर पठाएको जस्तो देखियो कि विद्रोह गर्नुहोस् एमालेमा वा कब्जा गर्नुहोस्। विद्रोह गर्न अध्यक्ष प्रचण्डले होमवर्क दिनुभएको होइन, बरु सुरुको एकता हुँदा नै उहाँहरूको त्यो एकता हुनु पूर्व नै उहाँहरूको होमवर्क थियो जस्तो लाग्छ मलाई। उहाँहरू बिचको एउटा विभाजनको रेखा कोरिसकेको अवस्था थियो दुईवटा समूह बिचमा, होइन एकताले त्यसलाई समाधान गर्ने दिशातिर लगेको थियो। फेरि अदालतको निर्णयले तत्तत् ठाउँमा पुर्याउँदाखेरि उहाँहरूले त्यहाँ मानमर्दन भएपछि पार्टीको विधान प्रक्रिया पद्धति उहाँहरूले भनेअनुसार लागू नगरेर आफ्नो नगर्ने निर्णय भएपछि त्यसको प्रतिक्रियाको रूपमा उहाँहरूले त्यो काम गरिराख्नु भएको छ। त्यो हामीले दिएको होमवर्क होइन, त्यो परिस्थिति उहाँहरूकै पार्टीका अध्यक्षले सिर्जना गरिदिनु भयो, उहाँहरू त्यसरी लागिराख्नु भएको छ। राजनीतिक रूपमा उठेको प्रश्न भनौँ या जनताको स्तरमा उठेको प्रश्न, कसै न कसैले कसैको न कसैको बुई त चढ्यो। तात्कालीन माओवादीको बुई एमालेको एउटा फ्याक्सन माधवजीले नेतृत्व गरेको फ्याक्सनले त्यो पुरानो माओवादीको बुई चढ्यो या माधव नेपालको बुई पुरानो माओवादीले चढ्यो, यति त बताइदिनु मेरो। होइन, त्योभन्दा पहिले पुरानो हिजोको एमाले विघटनपूर्वको एकतापूर्वको एमाले र त्यसका अध्यक्ष त्यति बेलाका तत्कालीन अध्यक्षले माओवादीको बुई चढ्नु भएको कुरा अहिले प्रष्ट भयो। एकता एउटा इमान्दारिताका साथ देशलाई एउटा प्रगतिको बाटोमा लैजानुपर्छ, संविधान कार्यान्वयन गर्नुपर्छ, राजनीतिक स्थायित्व त्यसको लागि आवश्यक छ भन्ने हामीले माओवादीको तर्फबाट अध्यक्ष कमरे प्रचण्डको तर्फबाट बरु इमान्दारिताका साथ एकतामा सहभागी भएको कुरा थियो। तर अर्का अध्यक्ष एमालेका अध्यक्ष अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूले ट्याक्टिकल्ली आफ्नो हातमा सत्ता कसरी लिने र त्यसपछि आफ्नो उद्देश्य कसरी पूर्ति गर्ने भन्ने उद्देश्यमा एकता भएको हुँदा बुई उहाँ चढेको अहिले आएर पुष्टि भएको छ। बाँकी त कसैले कसैको बुई चढेको कुरा होइन, पार्टीभित्रको छलफल बहसमा जहाँ आफ्ना एजेन्डाहरू मिल्छन् त्यहाँ सहकार्य हुने कुराहरू हो। सहकार्य हुने एउटा कुरा हो, बुई चढ्ने अर्को कुरा हो। त्यसलाई बुई चढेको नभनेर सहकार्य त्यस्तो तपाईँले भने जस्तो भयो। होइन, अब केपी ओलीले चाहिँ बुई चढ्न मिल्ने, माधव नेपालले चाहिँ कसैको बुई चढ्न नमिल्ने पनि राजनीति हो र? होइन होइन, बुई चढ्न त यस्तो हो नि, केपीहरूलाई के कारणले बुई चढ्नु पऱ्यो भने प्रधानमन्त्रीको लागि बुई चढ्नु पऱ्यो। माधव नेपालको त अहिलेको प्रधानमन्त्री अर्को कुरा छैन नि त, बुई चढ्नु परेन नि, त्यहाँ त एउटा छलफल पार्टीभित्रै सहकार्य नै भयो नि त। त्यस कारणले अब तपाईँको भाषामा त्यसलाई बुई चढ्या भन्नुभन्दा नि मैले त्यसलाई सहकार्य गरेको भने। त्यसो भए यसरी बुझौँ त, कानुनी रूपमा माधव नेपाल अहिले फेरि एमालेकै हिस्सा भए पनि राजनीतिक रूपमा चाहिँ अझै तपाईँहरूको पार्टी जसले नाम फेर्ने प्रस्ताव पनि टेबल गरेको छ सँगै हुनुहुन्छ, त्यसो भए उहाँहरू पनि समानान्तर रूपमा त्यस्तै किसिमको कोसिस गरिरहनु भएको जस्तो? हामी सँगै छैनौँ, अहिले सँगै छैनौँ। उहाँहरू आफ्नै पुरानो पार्टी एमालेमा हुनुहुन्छ, हामी आफ्नै पुरानो पार्टी नेकपा माओवादी केन्द्रमा छौँ। यो अदालतले हामीलाई नाम पनि दिइदियो, इनाम अरू कसैले लगिसकेका थिए दुई पार्टीको नाम, त्यो पनि फिर्ता गराइदियो र हामीलाई एकता गर्न पाइँदैन है तिमीहरूले भनेर बाँडिदियो। 15 दिनभित्र फेरि मन मिले त आऊ भनेकै छ। त्यसपछि हामी आफ्नो पार्टीमा फर्कियौँ। आफ्नो पार्टीमा फर्किसकेपछि उहाँहरू एमाले पार्टीभित्रै हुनुहुन्छ, हामी हाम्रै पार्टीभित्र छौँ। त्यस कारणले अहिले माधवजी र हाम्रो बिचमा फेरि एउटै पार्टी जस्तो होइन, वैचारिकले पनि एउटा होइन, पार्टीगत हिसाबले पनि एउटा होइन, प्राविधिकले पनि हामी एउटा छैनौँ। तर नाम परिवर्तनको जुन प्रस्ताव यहाँले टेबल गर्नुभएको छ नि, त्यो किन आवश्यक भयो त? नाम परिवर्तनमा नामको बारेमा के गर्ने, अब अदालतले त एउटा नाम दिएको छ, हाम्रो पुरानो नाम त छ, छलफल गर्नलाई हामीले गरेका हौँ, छलफल एउटा भइराखेको छ नामको बारेमा।
अरु कम्युनिस्ट पार्टीहरु छन् नि एमालेसँग भन्दा पनि अरु बाँकी पार्टीहरु छन् नि त अरु बाँकी पनि पार्टीहरु छन् अरु पार्टीहरुसँगको एउटा सहकार्य तर ट्याक्टिकल कुरा गर्ने हो भनेदेखि त अस्तिसम्मका सहयात्री माधव नेपाल एन्ड ग्रुप लाई सहज बनाइदिनका लागि तपाईँहरूले गर्नुभएको अर्को ट्याक्टिकल मुभ हो भन्छन् नि त्यसमा त कहाँ उहाँहरूले त उहाँहरूलाई पनि सहज हुन्छ भने हाम्रो लागि कुनै घाटाको विषय नराम्रो विषय होइन तर अहिले हामीले माधव नेपालजीलाई टार्गेट गरेर त्यो नामको कुरा गरेका होइनौँ त्यसले उहाँहरूलाई पनि सहज भएछ भने त्यसलाई नराम्रो कुरा भन्न मिल्दैन राम्रै भयो त्यो भन्दा पनि अरू सल्लाह सुझावहरू छन् कतिपय स्वतन्त्र व्यक्तिहरू पनि छ कतिपय अन्य साना साना पार्टीहरू पनि छन् उहाँहरू सबैसँगको पनि हामीले एउटा छलफल होइन तर विचार त मिलि नै रहेको थियो नि माधव नेपालजीको टोलीसँग तपाईँहरूको पार्टीको राम्रै चाँजो पाँजो मिलेकै थियो वैचारिक एकरूपता पनि थियो नै जस्तो देखिन्छ होइन वैचारिक कुरा पार्टी भनेकै सहयात्रा भनेकै विचार मिल्नेहरूको विचारको कुरा हो एकता गर्दाखेरि विचार मिलेको प्रधानमन्त्री केपी ओलीसँगको कुरा हो बौद्धले जनवाद छोड्न तयार उहाँले भएर हस्ताक्षर उहाँले गर्नुभएको हो उहाँसँग मिलेको हो त्यति बेला तर त्यो ट्याक्टिकल्ली मिलेको रहेछ भन्ने बुझ्नु पऱ्यो अहिले पछिल्लो समयमा वैचारिक रूपले पनि हामी हिमाधवजीहरूसँग अथवा झलनाथजीहरूसँग एउटै ठाउँमा थियौँ हिजो हामीले एकता गर्दा गरेको जो विचार छ त्यही विचारमै अड्डिएर जानुपर्छ भन्ने त भएको थियो तर अदालतको फैसलापछि अब त्यो विचार रहेन अब आफ्नो आफ्नो पुरानो विचारमा गइसक्यो ती अड्डी राखेको भए मिलेको भन्ने हुन्थ्यो अदालतले हामीलाई त्यहाँ एक ठाउँमा रहन दिएन त्यस कारणले पुरानो विचारमा गइसकेको अवस्था छ अब त्यस कारणले अब मिलेको भने त माधवजी र केपी ओली नै मिल्या भयो नि तर जुन चाहिँ प्रतिफल जनमानसले बुझेका छन् वा देखिएको छ त्यसमा तपाईँले जतिसुकै यसमा अर्थ अर्थ्याउन खोजे पनि त्यो अर्थभन्दा पनि यसको एन्ड रिजल्ट अल्टिमेटली त पावर स्ट्रगल नै थियो नि अर्थभन्दा पनि यसको एन्ड रिजल्ट अल्टिमेटली त पावर स्ट्रगल नै थियो नि दुई दुई साढे दुई वर्षमा चाहिँ नि पालो पालो कस्तो हुँदो रहेछ भने यो प्रचार गर्ने कला क्षमता भयो भने केलाई मुख्य केलाई सहायक बनाउने भन्न सकिँदो रहेछ तर हामीले त्यहाँ भनेको कुरा के थियो भने आलो पालो एकताको सन्दर्भमा भनिएको थियो एकताको सन्दर्भमा भनेर आलो पालोमा गर्ने है दुईवटा अध्यक्ष हुने भन्ने मान्यतामा आएपछि दुईवटा अध्यक्षले आलो पालो गर्ने भन्ने स्वाभाविक रूपमा थियो त्यही सहमति भएको हो त्यसलाई हेर्दा पावरकै कुरा पनि भन्न सकिन्छ तर पछि आएर यो अर्को कुरालाई पनि म यहाँ राख्न चाहन्छु पछि आएर होइन प्रधानमन्त्री पाँचै वर्ष तपाईँ नै हुनुहोस् भनेर अध्यक्ष प्रचण्डले घोषणा गरेपछि त्यो पावरको स्ट्रगल सकिएको हो यो कुरा पनि सँगसँगै छ अर्को तथ्य यो तथ्य हाइलाइट हुँदैन त्यो दुईवटा अध्यक्षले सही गरेको कुरा मात्रै होइन कि पछि फेरि त्यो अध्यक्ष प्रचण्डले भनेर तपाईँ नै पाँच वर्ष प्रधानमन्त्री भनेको कुरा र त्यसलाई पछि स्थायी समितिले बसेर लिखित रूपमा प्रचण्डकै नेतृत्वमा पाँच वर्ष प्रधानमन्त्री केपी ओली नै हुने भन्ने निर्णयले पावर स्ट्रगल थिएन स्ट्रगल के थियो त भन्दाखेरि जनताका मुद्दाहरू होइन कम्युनिस्ट पार्टीको बहुमतको सरकारले कार्यान्वयन गर्नुपर्ने कुराहरू गरिब उत्पीडित जनताका सरकारहरू दलितहरूका सरकारहरू जनजातिका सरकारहरू मधेसीका सरकारहरू आम गरिबका सरकारहरू र नेपाली जनताका सरकारहरूलाई कसरी पुरा गर्ने र संविधानमा लेखेका अधिकार जनताले कसरी प्राप्त गर्ने भन्ने प्रश्नतिर जानुपर्छ भन्ने विषय थियो यो विषय नितान्त त्यही प्रश्न तर्फ तिर्सिन दिनु भएन तगारो बन्नुभयो भन्ने आरोप त प्रधानमन्त्रीले पनि तपाईँहरूलाई लगाइरहनु भएको छ आरोप लगाउनु एउटा कुरा हो तथ्य अर्को कुरा हो आरोप लगाएको भए हामीले तगारो हाल्न हालेर तगारो बन्ने भएको भए उहाँले विघटन गर्न कसरी सक्नुभयो होइन उहाँले मैले यति काम गरेँ भनेर सार्वजनिक गर्नुहुन्छ त्यो कसरी गरिराख्नु भएको छ कुनै तगारो होइन तगारको कुरा भन्दा पनि उहाँलाई अब प्रष्ट भइसक्यो नि संसद नै विघटन अधिकार नभएको कुरा संविधानमै नभएको कुरा लिएर संसदै विघटन गरिदिएर उहाँले जे कुरा नेपाली जनतालाई होइन तर पुनर्स्थापना त भएको छ एकछिन दिनुभएको छ त्यसबाट यो कुराको तर्क यो कुराको बहस धेरै पछि परिसक्यो जस्तो लाग्छ क्या अब यो बहस गरेर यसलाई पुष्टि गर्नु पनि जरुरी छैन पुनर्स्थापित भयो नि त तपाईँहरूले चाहिँ नि इलिगल भनिरहेको चिज पुनर्स्थापित भयो अदालतले पुनर्स्थापित गर्यो तर के माफ मर्यो त अदालतले गर्यो
संसद अगाडि बढेको छैन, बिजनेसै छैन, संसद चलिरहेको छ, संसदलाई सरकारले बिजनेस दिने हो। अब हिजो मात्रै पनि सुनियो नि त, हिजो मात्रै पनि राष्ट्रपति कार्यालयमा दलहरूलाई बोलाएर प्रधानमन्त्री जे भन्नुभयो उहाँको मकसद अहिले पनि त प्रष्ट देखिराखेका छ, भन्दा उहाँले संसदलाई बन्धक बनाउन खोज्नु भएको, जनताको प्रतिनिधिमूलक एउटा संस्थालाई बन्धक बनाएर अनि देश कसरी अगाडि बढ्छ। त्यस कारणले अब माखो मर्ने कुरा त अब हामी संसदमै छौँ, संसदमै बहस गर्छौँ र त्यो संसदले नै निर्णय गर्छ र होइन, माखो मार्नुपर्छ वा अलि ठुलै साङ्ला मार्नुपर्छ संसदले नै मार्छ, संसदमै बहस गर्छौँ नि। संसद त छ नि त, अब हामी संसदमा आज बिजनेस नदिएर मात्रै हुँदैन, दिनै पर्छ संसदलाई, त्यसको अर्को विकल्प छैन। होइन, तपाईँलाई मैले तपाईँहरू खुल्ला राजनीतिमा आएदेखि नै एकदम क्लोजली फलो गरिरहेको छु र यहाँहरू जहिले पनि राजनीतिक मुद्दाहरूमा नेतृत्वको अभिष्ट त भन्दिनँ तर नेतृत्वको भिजनलाई पुरा गरिरहनु भएको छ, काँध थापिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। तपाईँहरूको पुस्ताको भूमिका चाहिँ नि म एकदम टर्चै बाल्दाखेरि पनि देख्दिनँ। तपाईँले आज मसँग बताइरहनु भएका कुराहरू त्यो जनार्दन शर्माको पिँढी का पूर्व माओवादी अथवा माओवादी केन्द्र अहिले बनेको पार्टीका क्याडर्सहरूको आवाज हो कि यो नेतृत्वले फेस गरिरहेको पब्लिक रिलेसन डिजास्टरलाई जोगाउनका लागि तपाईँहरूले बाध्य भएर गरिरहनु भएको दलिलहरू हो यो? होइन, अब त्यो त तपाईँले कुन अर्थमा बुझ्नुहुन्छ, जुनसुकै अर्थमा पनि तपाईँहरूको राजनीतिक भविष्य तपाईँको स्वतन्त्रता कुरा हो र तपाईँले प्रश्न गरेपछि मैले भन्ने र तथ्य कुरा के हो भने हाम्रो भूमिका के छ के छैन भन्ने कुरा, यो पार्टी आन्दोलनलाई र जनताको एजेन्डामा कसरी लैजाने, पार्टीभित्र कसरी लोकतान्त्रिक, मैले त सार्वजनिक रूपमा भनेको छु, पार्टीभित्र लोकतान्त्रिकरणलाई कसरी अझ व्यवस्थित गर्ने, राज्यका संरचनाहरूलाई कसरी लोकतान्त्रिकरण गर्ने भन्ने कुराहरूमा कमी रहेका कारणले आज यो परिस्थितिमा हामी आइपुगेका छौँ। त्यस कारणले नेतृत्वले यो आन्दोलनलाई यहाँसम्म ल्याउनमा, यो संविधान लेख्नमा ठुलो लामो 70 वर्षको लामो सङ्घर्षमा नेतृत्वले ऐतिहासिक भूमिका खेलेकै हो, अध्यक्ष प्रचण्डले खेलेकै हो, उहाँले खेल्नुभएकै हो र यहाँ आइपुगेको छ। आज त्यो अधिकार जनताले प्राप्त गरेको छ, त्यसको नेतृत्व प्रचण्डले गरेकै कुरा साँचो हो र प्रचण्डले एक्लै गर्नुभयो भन्दा प्रचण्डको साथमा हामी पनि थियौँ। आज त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामी छौँ र कार्यान्वयन गर्ने चरणमा आइपुग्दा है कार्यान्वयन गर्ने चरणमा आइपुग्दा त्यसलाई कार्यान्वयन गर्नका लागि राजनीतिक स्थायित्व लगायतका लागि मैले अघि भने कि हामीले पार्टी एकता गरेर पनि जानुपर्छ भन्ने मान्यतामा पनि हामी आयौँ, यो कोही दलिल होइन। अब नेतृत्वको हामीले आफ्नो ठाउँबाट भूमिका अहिले सहयोगको भूमिका उहाँहरूलाई एउटा सही बाटोमा लैजाने र सही निर्णय गर्ने ठाउँमा लैजानका लागि हामीले पनि आफ्नो भूमिका खेलिरहेका छौँ। त्यो एउटा समयक्रममा समय परिस्थितिमा अहिलेको क्राइसिसमा नेतृत्वको बारेमा प्रश्न उठाएर यो त्यो भूमिका क्राइसिसको बेलामा नेतृत्वको प्रश्न उठाउने भन्दा पनि नेतृत्वलाई है जनताको अपेक्षाअनुसार लैजाने हाम्रो प्रयत्न हो र हामी त्यो त्यसमा निरन्तर लागिरहेका छौँ। होइन, हाम्रो भूमिका अहिले त्यही हो। अब भोलि पार्टीका पार्टीको आधिकारिक नीति होला, महाधिवेशन होला, नीति बन्ला, भोलि एउटा सम्मेलन होला, नेतृत्वहरू पनि नयाँ नयाँ टिम बन्ला र त्यसले पनि गर्दै जाला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको कुरा के हो भने हाम्रो भूमिकै नभएको भन्ने हुँदैन। होइन, तपाईँहरूको भूमिका होला, तपाईँहरूको आन्तरिक भूमिकाहरू हामीले बाहिरबाट नबुझेका पनि होलाउँ, तर बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ नीतिगत भूमिका भन्दा पनि आदेश पालकहरूको भूमिका अहिले पार्टी छुट्टिँदा पनि अस्ति पार्टी एकीकृत भएको जस्तो हुँदाखेरि पनि तपाईँका पुस्ताका राजनीतिज्ञहरूको भूमिका चाहिँ आदेश पालकको भूमिकाका रूपमा मात्रै बाहिर देखिन्छ। आदेश पालकको भूमिका हाम्रो आफ्नो स्व विवेकसहितको हामीले विमर्श गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, आजको समस्या हो के भन्नेमा मेरो आफ्नो के विश्लेषण छ भने आजको समस्या यहाँ आइपुग्नमा परिवर्तनको एउटा सङ्घर्षको एउटा युद्धको आन्दोलनको जनयुद्धको पछि हामी संविधान बनाएर यहाँ आइपुग्दा यो किन यस्तो भयो भन्नेमा मेरो आफ्नो विश्लेषण छ। मेरो विश्लेषण के छ भने राजनैतिक आन्दोलनमा सहभागी भएको ठुलो हिस्सा थियो, ठुलो हिस्सा जनताको ठुलो हिस्सा थियो, त्यो ठुलो हिस्सा आन्दोलनपछि के भयो भने एउटा निश्चित हिस्सा र निश्चित पार्टीहरू मात्रै अगाडि देखिए र निश्चित पार्टीहरूभित्र निश्चित नेताहरूले नै त्यसको नेतृत्व गर्ने अवस्था सिर्जना भयो र अब त्यहाँ नेताहरूलाई पनि खबरदारी गर्ने, वाचडकको काम गर्ने नागरिक समाज
अरु विविध संयन्त्रहरु विभिन्न संघ संगठन बुद्धिजीवी विभिन्न व्यक्तित्वहरु सबै सहभागी थियो नि त त्यो त्यो कुरा आज एकातिर छुट्यो र सत्ता सत्ता नभनु सरकारमा सीमित मान्छेहरुको मात्रै सहभागी भनेर त्यसलाई तिनलाई नियन्त्रित गर्ने तिनलाई त्यहाँ खबरदारी गर्ने संयन्त्र हाम्रो नबन्नु तिनलाई साथमा नलिनुको कारणले यो भएको छ है भनेर मैले सार्वजनिक रूपमा भनेको छु र आज तपाईँको सामु पनि म भन्दैछु यहाँ कमजोरी भएको छ भनेर भनेका छौँ नि हामीले यी कमजोरी भएको छ कि शान्ति प्रक्रियामा आएदेखि हामी संविधान बनाउँदासम्म सहमतिमा गरेको कुरालाई यो देशलाई विकास निर्माणमा अगाडि लैजानको लागि केही वर्ष दस वर्ष एउटा सहमतिमा जानु पर्थ्यो नि राजनीतिक दलहरू नेताहरूले यो सहमति बनाउन सक्नु भएन भनेर आलोचना पनि गरिरहेका छौँ यसको अर्थ आदेशको कुरा मात्रै होइन हाम्रो पनि आफ्नो विवेकले हाम्रो कुरा गरिरहेका छौँ त्यसको अर्थ नेतृत्वलाई फेरि होइन के अरे धारे हात लगाएर गाली गरेर हुँदैन नि होइन उहाँहरूलाई व्यक्तिगत रूपमा जनाजी उहाँहरूलाई गाली गरेर सपोर्ट गरेर साथ दिएर सही दिशामा जाने बाटो खोलेर मात्रै हुन्छ यो यो वैमनस्यता बढेर सार्वजनिक रूपमा छताछुल्लौ भइरहँदाखेरि पनि तपाईँले अहिले बताउनु भएको जस्तै व्यक्तिगत गाली गलोज तल्लो स्तरको चाहिँ टिका टिप्पणी गर्ने होडमा तपाईँलाई देखिएन विभाजन पार्टी हुँदै गर्दा पनि तपाईँले जुन सचिवालयको जुन एकाधिकार जस्तो देखिएको छ त्यसलाई तोड्न पर्छ र त्यस बाहेकका नेताहरूको पनि बसेर निर्णय गर्ने चाहिँ एउटा परिपाटीको स्थापना गर्नुपर्छ भन्ने जस्तो भावना पनि तपाईँले अभिव्यक्त गर्नुभएको थियो सुनवाई किन भएन र वा अरूले तपाईँलाई किन साथ दिएनन् मैले भने सचिवालयले निर्णय गर्न सकेन होइन यो असक्षम भयो भनेर मैले सार्वजनिक रूपमै प्रश्न गरेकै हुँ र त्यो सचिवालयको ढङ्गले विघटनै भयो अहिले अब त सचिवालय विघटन भयो नि पार्टी सँगसँगै सचिवालय नै विघटन भएको छ र कहाँ कमजोरी भएको छ त्यो आवाज हामीले उठाइरहेका छौँ होइन उठाउने हो त्यसलाई सच्याउनलाई नेतृत्वले नेतृत्वलाई मद्दत गर्ने हो त्यो मद्दत हामीले गरिरहेका छौँ त्यस कारणले आदेश पालना गर्ने सही निर्णयको आदेश पालना पनि गरेका छौँ कमजोरी भएको ठाउँमा औँला उठाएर यहाँ कमजोरी भएको छ है भनेर नेतृत्वलाई सचेत पनि बनाएका छौँ होइन यो कुरा द्वन्द्वात्मक छ राम्रो कुरा राम्रो पक्षको समर्थन पनि गरेका छौँ कमजोरी भएको ठाउँमा पनि औँला ठहराएर आलोचना मैले गरेको छु सार्वजनिक रूपमा पनि गरेको छु आन्तरिक रूपले पनि गरेको छु त्यस कारणले मेरो कुरा के हो भने म नेतृत्वलाई कसरी हेर्छु त भन्दाखेरि मैले नेतृत्वलाई कुनै भगवान्को रूपमा हेर्दैन आन्दोलनले स्थापित गरेको आन्दोलनले एउटा समय परिस्थितिले नेतृत्व सबै हुन सक्दैन एउटा चरणमा एउटा हुने हो यो यो जनवादी क्रान्तिको अझ पछिल्लो आन्दोलनको परिवर्तनको लोकतान्त्रिक आन्दोलनको नेतृत्व होइन दुईवटा धारामा शान्तिपूर्ण धाराको आन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको हो र त्यो लगायत अरू पार्टीहरू छन् यतापट्टि आइपुग्दाखेरि यो सशस्त्र विद्रोह लगायत फेरि शान्ति प्रक्रियामा आउने नेतृत्व अध्यक्ष प्रचण्डले गर्नुभएको हो यो उहाँहरूले खेलेको भूमिकालाई त मिनिमाइज गर्न मिल्दैन नि होइन अब यहीँ भन्दैछु अब फेरि अगाडि जानका लागि पनि हामीले अब यसरी कहाँ कमजोरी भयो हामीले खबरदारी गरेका छौँ र हामीले केवल आदेश पालक मात्रै भएका छैनौँ सही नीति पार्टीको नीतिको आदेश पालक हुनुपर्छ र पार्टीभित्र बहस छलफल गरेर पार्टीभित्र लोकतान्त्रिकरणलाई अझ बढाएर सत्ताभित्र लोकतान्त्रिकरणलाई अझ बढाएर आन्तरिक जनवादलाई मजबुत बनाएर जानुपर्छ भन्ने कुरामा बहस छलफल हामीले गरेका छौँ यो बहस छलफल नेतृत्वलाई चाहिँ नि खबरदारी कार्यकर्ताका रूपमा खबरदारी गरिएको रूपमा पनि यसलाई हेर्न सकिन्छ त्यसलाई हामीले नकारेका छैनौँ कि यसलाई मैले बुझ्न खोजेको चाहिँ नि तपाईँको पुस्ताका नेताहरूले चाहिँ नि अहिले वर्तमान नेतृत्वको पिँढीलाई च्यालेन्ज गर्ने होडको चाहिँ नि प्रथम राउन्ड तपाईँले चाहिँ नि फायर गर्नुभयो तपाईँहरूले फायर गर्नुभयो भनेर बुझौँ कारण हुनसकेको छैन अझै देश त युवाहरूकै देश हो नि तर पुरानै पुस्ताले गरेका डिसिजनहरूमा युवा पुस्ता पनि समाहित हुँदै त्यसैमै बग्दै जाने हो भनेदेखि त आगामी भविष्य बोकेका चाहिँ नेपाली जनताहरूले आश गर्ने ठाउँ भएन राजनीतिक रूपमा अब के हो भन्दाखेरि यो अहिलेको विकासको तीव्रता कस्तो भइदियो भन्दाखेरि हामी पनि पुराना भइसक्यौँ अब किन भन्दाखेरि एउटा यो डिजिटल युगमा आइसक्यो दुनियाँ डिजिटल युगमा आइसक्यो त्यसलाई पकड्न त्यसलाई बुझ्न त्यसलाई आत्मसाथी गर्न बडो हम्मे हम्मे परिसक्यो हामीलाई पनि भन्दा हामीभन्दा पुराना पुस्तालाई त झन् पर्ने नै भइहाल्यो त्यो स्वाभाविक कुरा हो तर यो विकासको तीव्रतामा अहिले हामीले हेर्दाखेरि अब नयाँ नयाँ नेतृत्वको विकास हुनुपर्छ नयाँ युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने कुरा आम जनताको सबैको माग छ होइन
त्यो माग कस्तो हो त भन्दाखेरि एउटा प्रक्रियामा पुरा हुन्छ, एउटा प्रक्रियाले माग आएको छ, माग बढेको छ, त्यो बढेको मागमा नेतृत्वले पनि त्यो कुरा महसुस गरेको छ, होइन? अध्यक्ष प्रचण्डले पनि भन्नुभएको छ अब हामी बिदा हुँदै जानुपर्छ र नयाँ पुस्ताले गर्नुपर्छ भन्ने ठाउँमा उहाँहरू पनि आइ नपुगेको होइन। तर त्यो कुरा त एउटा विधिभित्रबाट, एउटा सिस्टमभित्रबाट हुने पऱ्यो। एक दोस्रो कुरा, पुस्ताले मात्रै हुँदैन, पुस्ताको कुरा मात्रै होइन, हाम्रै पुस्ताभित्र, मेरै पुस्ताभित्र पनि, मेरो अब कलिग्सहरू होला थुप्रै, विभिन्न ठाउँमा विभिन्न अवस्थामा होला, युवा पुस्ता पनि, युवाहरूमा पनि अब आजको यो दुनियाँलाई बुझ्ने, यो दुनियाँलाई बदल्न सक्ने क्षमता भएका युवा पनि छन्। आज त्यसबाट वैराग्य भएर अरू फेरि कुलतमा लाग्ने पुस्ता पनि होला। त्यस कारणले पुस्ताको कुरा होइन, कुरा के हो भन्दा देशको दुनियाँको समस्यालाई समाधान गर्ने क्षमताको कुरा हो। देशको दुनियाँको समस्यालाई समाधान गर्ने त्यो क्षमता ले नै नेतृत्व गर्ने हो। व्यक्तिको कुरा भन्दा त्यो क्षमताले नेतृत्व गर्छ, त्यो स्वाभाविक रूपमा त्यो अगाडि आउँछ, यो फेरिन्छ, बदलिन्छ, तर एउटा त्यसको एउटा प्रक्रिया हुन्छ। प्रक्रिया नहुँदै, नौ महिना नपुग्दै बच्चा जन्मिँदैन भने जस्तै कुरा के हो भन्दाखेरि, राजनीतिक युगमा पनि एउटा वर्ष कमसेकम निश्चित एउटा समय, एउटा बदी, एउटा युग। अब लिनियर रूपमा चाहिँ नि तपाईँले भन्नुभएको कुरालाई म एकैछिन हृदयङ्गम गर्छु, तर ताजा राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि भनौँ न, एमाले र माओवादी एकीकृत भए, फुटे, फुटिसकेपछि एमाले एमालेकै ठाउँमा गयो, एमालेको आफ्नो अन्तर्कलह छँदैछ, तर तपाईँका पार्टीका चाहिँ नि केही एकदम रेकग्नाइज फेसेसहरू केपी ओलीकै नेतृत्वलाई सुकारेर मन्त्रीपदै ओगटेर बसिरहनु भएको छ, त्यसलाई चाहिँ के को इन्डिकेटर मान्ने? होइन, राजनीतिक रूपमा त तपाईँहरूलाई त घाटा त भयो नि। होइन, राजनीतिक रूपमा हामीलाई व्यक्तिको सङ्ख्याको घट्या हुनाले घाटा भयो। अब उहाँहरूको विचार, उहाँहरूको बुझाइ, होइन, अहिलेको संविधान विघटनको पक्षमा उभिनु भएको हुनाले उहाँहरू त्यहीँ रहनु नै सही कुरा हो, थियो त उहाँहरूको लागि, किनभने उहाँहरूले त प्रतिगमनलाई स्वीकार गर्नुभएको थियो, सहकार्य विचार त्यतै मिल्यो, उहाँ उतै हुनुहुन्छ, त्यसलाई धेरै ठुलो अर्थमा बुझाइन्छ, हामीलाई धेरै ठुलो घाटाको कुरा पनि छैन त्यो। है, हामी किन छैन, हाम्रो पुरानो पार्टी, हामी सुदृढ एकताबद्ध नै छौँ, अहिले पनि माओवादी केन्द्र एकताबद्ध नै छ, होइन, केही साथीहरू। तर जनजी, तपाईँहरूले गर्नुभएको सशस्त्र द्वन्द्वताका जुन किसिमको तपाईँहरूका नेतृत्वको स्ट्रेङ्थ थियो, ठाउँ ठाउँमा छिन्न भिन्न भएका छन्, नयाँ परिवेश आयो, तपाईँले भनेको कुरा यहीँ जोड्नु पऱ्यो। अब के हो त भन्दाखेरि, अब एउटा परिवेशसम्म एउटा नेतृत्वले गर्ने हो र अलि निरन्तरता दिएर जाने खास खास मान्छे मात्रै हुन्छन्। त्यस कारणले अब त्यो छिन्न भिन्न हुनु भनेको के हो, नयाँ नेतृत्व निर्माण हुनु पनि हो, अर्को अर्थमा नयाँ नेतृत्व निर्माण हुनु पनि हो, त्यसलाई त कसैले कसैले पूर्ति त गर्नु पऱ्यो नि, नयाँ पङ्क्तिले पूर्ति गर्छ, नयाँ हामीलाई नयाँले विस्थापित गर्छ, नयाँ आउँछ। जनानजी, म एकैछिन तपाईँलाई अलिकति राजनीतिको अहिलेको अवस्थाको चित्रण मैले आफैले बनाएको होइन, तर जहाँबाट हामी रिट्रिभ गर्छौँ इन्फर्मेसन, जहाँ हामी भिजुअली देख्छौँ, कानले सुन्छौँ, यो बिचमा जुन विभाजनको मुखमा पुग्ने बेलामा जुन किसिमको चाहिँ नि राजनीतिक तिक्तताहरू पोख्ने काम भयो विभिन्न तहमा, सरकारका तर्फबाट पनि, सरकारलाई अपोज गर्ने तर्फबाट पनि, त्यसमा तपाईँले गर्नुभएका थियरीका, देशलाई पुग्ने फाइदाका कुराहरू, भविष्यका कुराहरू, विकास निर्माण समृद्धिका कुराहरू कहीँ पनि सुनिएन। त्यहाँ व्यक्तिगत गाली, मान्छेको चरित्र हत्या, चाहे त्यो आर्थिक अपचलनमा होस् वा व्यक्तिगत, त्यो बाहेक राजनीतिक नेतृत्वले कुनै चिज पनि जनतालाई बाँडेनन्, मान्नुहुन्छ नि? यसबाट जनताले के सिक्ने? त्यस्तो देखियो र त्यसको हामीले विरोध गऱ्यौँ, मैले विरोध गरेँ। यो एकले अर्कालाई आक्षेप र गाली, राजनैतिक रूपमा, राजनीतिक भाषामा कहाँ समस्या भयो त्यसलाई त भन्नुपर्छ, जस्तो प्रतिगमन भयो र प्रतिगमनका मतियारहरू भए भन्ने कुरा त भन्नु, मैले पनि तर भूषणजी, मैले किन त्यो गाली गलौज होइन, त्यहाँ समस्याहरू भए राजनीतिक रूपमा प्रतिवाद गर्ने कुरा ठिक हो, तर व्यक्तिगत गाली गलौज गर्नु हुँदैन भन्ने मान्यता मेरो हो र मैले व्यक्तिगत रूपमा गाली गलौज गरेको छैन। राजनीतिक रूपमा त केही भन्नुपर्छ, गाली गर्नुपर्छ, गरेकै छु। व्यक्तिगत रूपमा गाली गलौज गर्नुहुन्न भनेर मैले यो कुरा नेताहरूलाई भने, है,
नेताहरूलाई मैले खबरदारी गरेँ तपाईँहरूले गाली गलौज गर्न पाइँदैन होइन त्यो गाली गलौजलाई मात्रै जनताले बुझ्ने हो भने त प्रतिवाद गर्नुहोस् जसका नाममा गालीहरू भएका छन् उनीहरूको काम सरकारको नेतृत्व गर्ने वा पार्टीको नेतृत्व गर्ने होइन कि अधिकांश त जेलमा बस्नुपर्ने किसिमका जाने गाली गलौज भए गलत हो त्यो गलत हो त्यो गलत भएको क्रिमिनलहरूले देश चलाएको जस्तो देखियो त्यो गलत भएको हो म त्यसलाई गलतै भन्छु जुन गाली गलौज भयो त्यो गल्ती भएको हो कि अब त्यो चाहिँ छन् त छ गाली गर्नु चाहिँ हुँदैन भन्ने कुराको चाहिँ नि एहसास हो तपाईँ अब घटनाक्रमहरू छन् तर तर हामी एउटा राजनीतिक लडाइँमा भएको बेला व्यक्तिगत रूपमा एकअर्कालाई गाली गर्नुभन्दा सैद्धान्तिक वैचारिक रूपले भएका घटनाक्रमहरूको प्रतिवाद गर्ने राजनीतिक प्रतिवाद गर्ने कुरा हो तर व्यक्तिगत गाली जो भएका थिए ती व्यक्तिगत गाली गर्नुहुन्न भनेर मैले त ठाउँमा पनि उठाएँ बाहिर पनि भनेको छु गाली गरेर मात्रै हुँदैन अब हामीले पहल लिनुपर्छ पहलकदमी लिएर अगाडि बढ्नुपर्छ गालीबाट जनतालाई सन्तुष्टि हुँदैन हामीले गर्ने कुरा के हो बाटो देखाउने कुरा के हो जनतालाई दिने कुरा के हो भन्दा अबको अब हामीले सोच्ने कुरा के हो भन्दाखेरि अबको युवाले सोचेको कुरा के छ नेताहरूले त्यो बुझ्नु पऱ्यो पहिला अहिलेका युवाहरू एकदम नयाँ युवाहरू छ नि नयाँ युवाहरूले के सोचिरहेछ उनीहरूले देशको बारेमा उनले के सोचिरहेछ उनको आवश्यकता के हो उनको इच्छा के हो गरिब उत्पीडित जनताको कुरा के हो अहिले होइन दलितहरूको कुरा के हो उनीहरूलाई कसरी अधिकार सम्म गरिबहरूको कुरा गरिबी कसरी अन्त्य गर्ने हो भनेर त्यतातिरबाट सोच्नुपर्छ र यी मुद्दाहरूमा बहस गर्नुपर्छ भनेर मैले विषय उठाएँ तर त्यहाँ गाली गलौज भएको कुरा मैले कडा विरोध गरेँ यो गर्न हुँदैन भनेर मैले आफ्नो खबरदारी पनि गरेको छु र मैले केवल यो गरेको मात्रै होइन मैले आफ्नो ठाउँबाट सम्भव ठाउँबाट यस्ता विकृतिका विरुद्धको अभियान पनि चलाएको छु एकैछिन फेरि करेन्ट राजनीतिमै फर्कौँ राजनीतिक वैमनस्यता चरमचुलीमा थियो सरकारप्रतिको समर्थन त्यसलाई यथावतै राखिएको छ अहिलेसम्म पार्टी अलग भइसकेको छ यसलाई बुझ्नै पर्ने हो भने के भनेर बुझ्ने अब हामीले पार्टीले फिर्ता लिने निर्णय गरिसकेका छौँ त्यसको प्रोसेसमा छौँ पहिलो त हामीले मन्त्रीहरू जो छन् ती मन्त्रीहरूलाई फिर्ता हुन हामीले पत्राचार गरेका छौँ केही दिनको समय उनीहरूलाई त्यहाँ विधानअनुसार पनि दिनुपर्थ्यो समय दिएका छौँ र पार्टीबाट हाम्रो पार्टीबाट अर्को पार्टीमा जानुभएका नेताहरूलाई पनि हामीले पत्राचार गरेका छौँ तपाईँहरूले होइन यति समयभित्र आफ्नो स्पष्टीकरण बुझाउनुहोस् आफ्नो स्थिति क्लियर गर्नुहोस् भनेर भनेका छौँ त्यो प्रक्रिया क्लियर भइसकेपछि हामी पार्टीको निर्णयलाई अनि फिर्ता लिने चरणमा हामी पुग्छौँ त्यो प्रक्रियामै छ हामीले निर्णय गरेर कार्यान्वयनमै एउटा आश थियो झिनो कि यो 15 दिनको जुन अदालतले एउटा समय पनि दिएको थियो फेरि एकीकृत हुन सकिन्छ कि भन्ने दौडधुप पनि चलिरहेको छ नि बिल्कुल थिएन त्यसको पक्षमा अब फेरि अहिले केपी ओली र प्रचण्डलाई मिल्नुपर्छ भन्ने पक्षमा म त बिल्कुलै छैन किनभने यो एउटा ट्रायल गरेर असफल भइसक्यो त्यसपछि पार्टी फुट्यो अब फुट्यो पार्टी फुट्यो पार्टी अलग अलग भइसके अब तत्काल मिल्ने सम्भावना हुँदैन र कोसिस सबै एकता पनि हुँदैन कोसिस पनि हुँदैन यसरी बुझ्नु पर्यो यसरी नै बुझौँ अब उत्सुकता के छ भने संसद जीवित भयो अब सरकार रहिरहे पनि ढले पनि परिवर्तन भए पनि त्यो संसद नै त्यसको जिम्मेवार संस्था हो तर अब समीकरणहरूले नयाँ रूप दिन सक्ने तागत देखाइरहेको छैन होइन अब नयाँ रूप दिनका लागि पार्टीहरू बिचको छलफल जारी छ पार्टीहरू बिचमा सकारात्मक छलफल भएको छ अब सम्भवतः भोलि र पर्सि केही पार्टीहरूका बैठकहरू छन् हामीले बैठक एक ढङ्गले यो सन्दर्भमा हामीले बैठक गरिसक्यौँ र ती बैठकहरूमा हुने निर्णयले यो समीकरण कसरी कस्तो बन्छ भन्ने निर्धारण हुनेवाला छ होइन अब सङ्ख्याको कुरा आउँछ सङ्ख्याको कुरा गर्दाखेरि यो त्यो वा त्यो पार्टी यो वा ऊ अर्को पार्टी भनौँ न तिनवटा पार्टी नमिलिकन यहाँ अहिले समीकरण बन्दैन जताबाट भन्दा पनि जसरी यो आन्दोलनमा केपी ओलीको नेतृत्वलाई परास्त गर्नका लागि आन्दोलनमा सहभागी भएका पार्टीहरू जसले यो संसद विघटनलाई प्रतिगमन हो असंवैधानिक हो भनेर भनेका पार्टीहरू छन् ती पार्टीहरू बिचकै छलफल जारी छ उनीहरूको पार्टीहरूका आधिकारिक निर्णयपछि त्यो स्टेज पुग्छ त्यो सम्भावना बढेको छ तर पार्टीहरूकै नयाँ बन्ने समीकरणका लागि यदि वार्तालाप हरूको मोनिटर गर्ने हो भने केपी ओलीसँग पनि त्यत्तिकै वार्तालाप भइरहेको जस्तै देखिन्छ मैले भने अहिलेको प्रधानमन्त्रीले पनि आफ्नो तर्फबाट आफ्नो बचाउको लागि गरिराख्नु भएको छ
अब आन्दोलनरत हिजोका पक्षहरू पार्टीहरूले पनि आफ्नो तर्फबाट त्यो आफ्नो पुर्याउने प्रयत्न भइराखेको छ। त्यो कता पुग्ने भन्ने कुरा हाम्रो समाजवादी पार्टी नै अहिले केमा छ हैन, मुख्य पार्टी त्यो छ, उसको पार्टीको भोलि बैठक छ, उसले गर्ने निर्णय अनुसार यो फैसला हुनेछ। अहिलेसम्मको संवादले त्यस्ता नयाँ समीकरणहरू जसमा जसपा सिंहै एउटा अलायन्समा बस्न सक्ने गुन्जास देख्नु भएको छ? अब वैचारिक रूपले हेर्दा, मुद्दाको हिसाबले हेर्दा त्यो प्रतिगमनको पक्षमा जाँदैन भन्ने नै देखिन्छ। प्राविधिक रूपले के भन्छ, प्राविधिक कुरा त त्यो इन्टर्नल कुरा हुन्छ नि, प्राविधिक रूपले के हुन्छ म ठ्याक्कै भन्न सक्दिनँ। तर प्रधानमन्त्रीको पनि फेरि एकछिन दलिललाई चाहिँ नि आजको डिस्कसनको एउटा सब्जेक्ट बनाउने हो भने उहाँले चाहिँ नि मेरो विकल्प भनेको निर्वाचन हो, भोट मी आउट। हिजो राष्ट्रपतिको कार्यालयमा भएको भेटघाटमा पनि तपाईँ त जानु भएन क्या अरे, तर त्यही कुरा सुन्यो। उहाँको विकल्प निर्वाचन हुन सक्दैन, अदालतले त्यो बन्द गरिदिइसकेको छ अदालतको फैसलाले। अब दुईवटा अप्सन बाँकी छ होइन, अरू दलहरू मिलेर बनाउने सरकार अनि कुनै व्यक्तिले बहुमत पुर्याएर बनाउने सरकारका दुईवटा अप्सन बाँकी छन्। ती अप्सनभित्रबाट नयाँ सरकार बन्नुपर्छ। तर अब एउटा आवधिक निर्वाचन प्रणालीमा चाहिँ नि विश्वास गरेर राजनीति गरिरहेका पार्टीहरूलाई, मेरो एउटा व्यक्तिगत प्रश्न, तपाईँहरूलाई बेला बेलामा सुत्ने बेलामा ग्लानी हुन्छ कि हुँदैन भन्ने मात्रै एउटा जानकारी लिन खोजेको। एउटा आवधिक निर्वाचनमा जनताले अभिव्यक्त गर्ने अभिमत भनेको त्यो 5 वर्षमा एकचोटि आउँछ, र एउटा क्लियर म्यान्डेट, तपाईँहरूको अनुहार, तपाईँहरूको चाहिँ नि तागत, तपाईँहरूको चाहिँ नि एकरूपता देखेर एक किसिमको म्यान्डेट जनताले यहाँहरूलाई सुम्पिएको थियो, त्यसलाई भले तपाईँहरूले पोलिटिकली एक ठाउँमा राख्न सक्नु भएन, तितर बितर हुनुभयो, र त्यसपछि अब जनतालाई सोझै निर्वाचनबाटै हामीलाई फेरि पनिस वा रिवार्ड गर भन्नुको सट्टा यो नचाहिँदो यो संसदीय यो जोडघटावको खेलमा न देशले केही पाउँछ न जनताले केही राहत पाउँछन् त्यसबाट। कोही हुन चाहेको मान्छे प्रधानमन्त्री होला, एउटा फेरि रङ्गीचङ्गी मन्त्री परिषद बन्ला, त्यसले 2 वर्षमा के नै फेरि माखो मार्ला। यदि यसो भन्यो, यस्तो निराशावादी ढङ्गले सोच्ने हो भने फेरि निर्वाचन भएर पनि के होला भन्ने पनि त प्रश्न उठ्ला, त त्यो पनि उठ्ला उठ्ला त्यो त उठ्ला। त्यसरी यसरी होइन सोच्ने, सोच्ने त आशावादी भएर गर्नु, गल्ती भए, कमजोरी भयो, यहाँ आएर एउटा विकृति देखा पर्यो, त्यसलाई सच्याएर जाने एउटा प्रतिबद्धता जनताले खोजेका छन् एउटा। तर मुख्य कुरा अझ त्योभन्दा पनि कुरा, त्यहाँ जनमतको लागि के अरे त्यसलाई निर्वाचनको लागि जाने कुराको समस्या होइन, समस्या निर्वाचनका लागि गरिएन, समस्या संविधानलाई विघटन गर्न गरियो। अस्तिको संसद विघटन होइन, संविधानको विघटन हो। संविधानमा नभएकै अधिकार प्रयोग भइसकेपछि संविधान त सिद्धियो, यो संविधानलाई बचाउने कि सिद्ध्याउने भन्ने प्रश्नसँग सम्बन्धित कुरा छ। यो संविधान विघटन गर्ने कुरामा तपाईँहरूले जुन किसिमको एउटा राजनीतिक आरोप लगाइरहनु भएको छ नि अहिलेको सरकारलाई, केपी ओलीले नेतृत्व गरेको सरकार, संवैधानिक आरोप हो, राजनीतिक होइन, संवैधानिक आरोप। त्यो संवैधानिक आरोपको भागीदार यो संसदमा, अहिलेको वर्तमान संसदमा अन्य पार्टीहरू त्यसमा लागेका छैनन् भन्ने ठोकुवा गर्न सक्नुहुन्छ? होइन, अन्य पार्टीहरू पार्टीको आधिकारिक निर्णयहरू र आन्दोलनमा अरू पार्टीहरू आएको कारणले, मुख्य पार्टीहरू आएको कारणले त त्यही कुरालाई मान्नु पऱ्यो नि हामीले। पार्टीभित्र कुन व्यक्तिले के सोच्या होला त्यो दोस्रो कुरा हो, तर पार्टीले आधिकारिक रूपमा के निर्णय गर्यो त भन्दाखेरि संविधानमाथि भएको हमला सहनुहुन्न, यो असंवैधानिक हो भनेर काङ्ग्रेसले पनि निर्णय गर्यो, समाजवादीले पनि गर्यो, हामीले स्वतः आन्दोलनै गऱ्यौँ, सबैले आन्दोलन गऱ्यौँ फरक फरक ढङ्गले, भन्दा हामीले संविधान बचाउने अर्थमा हो। यहाँनिर एउटा के कन्फ्युजन, चुनावमा गयो त भइहाल्यो नि, चुनाव फेरि गरे भइहाल्यो भन्ने सहज कुरा छ नि। चुनावमा जाने कुरा भनेको यो संविधानलाई के अरे विघटन गरेर जाने हो, त्यसरी देश अगाडि बढ्छ? यो संविधानमा कत्रो रगत बलिदान त्याग खर्च भएको छ, कति वर्ष खर्च भएको छ, यो संविधान बचाउनु पर्दैन? फेरि यही संविधान बनाउन फेरि अर्को पुस्ताले लडाइँ लड्नुपर्छ? त्यो लडाइँ लड्न हुँदैन, यही संविधान बचाएर होइन यो लिगबाट अन्ततिर जान खोजेको कुरालाई ठिकतिर लैजानुपर्छ भन्ने अर्थमा हो यो। अहिले हामीले यो संविधानको रक्षा गर्नका लागि हो। त्यनजी, यो जुन हामीले नेपालको आन्तरिक राजनीतिक तरलताको आज जुन विवेचना गऱ्यौँ र यहाँको तर्फका दलिलहरू आज सुन्यौँ नि, यो राजनीतिक घटनाक्रम यो अर्ग्यानिकली नेपाली घटनाक्रम हो कि यसमा अब फेरि अनेपाली तत्त्वहरूको चलखेल सुरु भयो?
अब यो कस्तो छ भने मुख्य गरी नेपाली राजनीतिक नेतृत्वहरूले हाम्रो देशको परिस्थिति हैन हाम्रो अवस्थिति अहिलेको विश्व शक्ति केन्द्रहरूका टकरावहरू लाई ठीक ढङ्गले सन्तुलन गरेर हाम्रो जस्तो देश रहनु पर्थ्यो नेतृत्वले त्यो कला क्षमता पुर्याउनु पर्थ्यो त्यो पुर्याउन नसक्नु मुख्य कमजोरी हो र अहिलेका यी घटनाक्रमहरूलाई हेऱ्यो भने मलाई त कस्तो लाग्छ भने कसैलाई दोष दिनुभन्दा पनि मलाई के लाग्छ भने प्रष्ट देखेका छन् नि त प्रष्ट देखेको कुरा फेरि दोहोऱ्याइराख्न त पर्दैन पुस 5 गतेबाट हाम्रो स्वतन्त्रता हनन भएको छ जुन दिन संसद विघटन भयो विघटन गर्ने ठाउँसम्म पुर्याइयो पुग्यो विघटन भयो त्यसले हाम्रो स्वतन्त्रतामाथि हनन भएको छ है पछिल्लो निर्णयमा आइपुग्यो भने त्यो राजनीतिक पार्टीको मात्रै पार्टी फुटे के भए भन्ने सहज लागेको होला कतिपयलाई त्यस्तो कुरा होइन अदालतले जुन निर्णय गर्यो है अदालतले जुन निर्णय गर्यो कि पार्टीहरूको स्वतन्त्र अधिकारमाथि हस्तक्षेप गरेर मागदाईभन्दा बढी जुन निर्णय गर्यो त्यसले पार्टीहरूको स्वतन्त्रता पनि हराएको छ त्यस कारणले मलाई मेरो मनमा प्रश्न उठेको छ कि हामी स्वतन्त्र हौँ त हामी स्वतन्त्र छौँ भन्ने प्रश्न उठेको छ त्यस कारणले यो संविधानको रक्षा गरेर यो संविधानको कार्यान्वयन गरेर होइन हामीले हाम्रो राष्ट्रको राष्ट्रियताको स्वतन्त्रता गर्नुपर्छ चलखेलहरूलाई बन्द गर्नुपर्छ चलखेल गर्ने गराउने तर असंवैधानिक भनिएको जुन क्रियाकलाप थियो त्यसलाई त सम्मानित अदालतले सच्याइदियो नि सच्यायो त्यो भनेपछि हाम्रो गुमेको स्वाधीनता त फर्कियो नि त फर्कियो तर अहिले फर्किसकेपछि फेरि अर्को निर्णय भयो नि अर्को निर्णय भयो हेर्दा प्राविधिक छ त्यो प्राविधिक मात्रै होइन त्यो निर्णय नेपालमा राजनीतिक अस्थिरता सिर्जना गरेर होइन र यो अयो संविधानलाई फेरि विघटन गर्ने उद्देश्यका साथ भएको छ नि त्यो कुरा त्यस कारणले यसका कहाँ कहाँ प्रभावहरू छन् कहाँ जोडिएका छन् भन्ने कुरा पनि हामीले हेर्नुपर्छ र हाम्रो स्वतन्त्रता हनन भइरहेको कुरा मैले देखिरहेको छु र मैले आफैप्रति प्रश्न गरेको छु के हामी नेपाली स्वतन्त्र होइनौँ हाम्रो संविधान हामीले कार्यान्वयन गर्न सक्दैनौँ यही प्रश्न जाँदा जाँदै म तपाईँतर्फै तेर्साउन चाहन्छु हामी सक्दैनौँ सक्छौँ कसरी सक्छौँ कसरी सक्छौँ भन्दाखेरि हिजोको आन्दोलनमा सहभागी भएका यो परिवर्तनलाई स्वीकार गर्ने यो राष्ट्रको माया गर्ने होइन राष्ट्रको रक्षा गर्न चाहने सबै शक्तिहरू जो राजनीति पार्टीमा नहोलान् त्योभन्दा बाहिर पनि होलान् ती सबै शक्तिहरूले फेरि एउटा समझदारी गर्नुपर्छ सहमति गर्नुपर्छ यो देशलाई हामी यसरी लैजान्छौँ भनेर 10-20 वर्षसम्म त्यो एकताबद्ध भएर जाने खालको लार्जर रिकन्सिलिएसन भन्दा पनि अहिले परिवर्तनकारीहरू मात्रै वरिपरि बसेर अगेन निषेधकै राजनीतिबाट यसलाई चिर्नपर्छ भन्ने यहाँको भनाइ होइन हिजो आन्दोलनमा भएका धेरै ठुला बुद्धिजीवीहरू धेरै सङ्घ सङ्गठनहरू राजनीतिक पार्टीसँग आबद्ध नभएका पनि छन् ठुलो हिस्सा छ त्यो सबै ठुलो हिस्सा सहितलाई हामीले एक ठाउँ राखेर देशलाई यहाँबाट अगाडि बढाउनका लागि सबै राष्ट्रवादी शक्तिहरू राष्ट्रलाई माया गर्ने शक्तिहरूलाई एक ठाउँमा राखेर हामी नयाँ ढङ्गले अगाडि जानुपर्छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यसमा लेखेका संविधानहरूलाई कार्यान्वयन गर्दै हामी नयाँ ठाउँमा पुर्याउने एउटा बाटो हामीसित छ र नेताहरूले इन्टरनेसनल शक्तिहरूको जो छ उनका चाहना उनका स्वार्थहरू भन्दा राष्ट्रिय स्वार्थलाई प्रार्थना दिएर तिनीहरूलाई सन्तुलन गर्न सक्ने क्षमता कायम गर्नुपर्छ यी दुईवटा कुरा हो हस् त जनाजी यहाँको समय र यो विचार ताजा विचारका लागि धेरै धेरै धन्यवाद This program is brought to you by Nepal Finance Limited, Nepalko Pahilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Biswas Linchon, Biswas Tinchon, Prabhu Bank. It's an AP1 presentation.